सब्सक्राइब गर्नुहोस् सको शंखरापुर च्यानललाई र बेल नोटिफिकेसन अन गरी सको शंखरापुरका सबै भिडियोहरू मजाले हेर्नुहोस्। आर्थिक वर्षको लागि शंखरापुर नगरपालिकाबाट गएको जेठ 10 गते नगरपालिकाबाट निवेदन आएको पनि पेश र बजेट कार्यक्रम पनि पेश गरेर त्यही दिन हामीले सर्वसम्मतले हामीले पास गरेर हाम्रो कार्यक्रमहरू हाम्रो बजेट कार्यक्रम सम्पन्न भएको छ र त्यसकै आधारमा शंखरापुर नगरपालिकाले चाहिँ अगाडि बढाउन खोजिएको चाहिँ अब विगत के कति कामहरू भए र अहिले चाहिँ अब आउने आर्थिक वर्ष 2077-78 को आर्थिक वर्षमा के कामहरू गर्न गएका छौँ भन्ने बारेमा सीमित स्रोत र साधन हुँदाहुँदै चाहिँ शंखरापुर नगरपालिकाले अहिले जुन यो कोरोना कोभिड-19 जुन खालको चाहिँ देशव्यापी रूपमा अप्ठ्यारो पारिएको छ। अहिले सङ्क्रमण बढेको छ र तिनीहरूलाई पनि ध्यानमा दिएर शंखरापुर नगरपालिकाले कसरी त्यो कोरोना प्रभावबाट कसरी रोक्ने र उनीहरूलाई चाहिँ कसरी सुरक्षित बनाउने भन्ने पहिलो प्रयास चाहिँ हामी अहिलेको त्यसमा रहेका छौँ। त्यसरी चाहिँ हामीले त्यो चाहिँ नगरवासीहरूलाई हामीले चाहिँ सुरक्षित गर्न सक्यौँ भने अनि मात्रै हामी पूर्वाधारको चाहिँ चरणमा दोस्रो चरणमा जान सक्छौँ भनेर हामीले विशेष कार्यक्रममा हामीले चाहिँ त्यसरी नै हामीले बोलेका छौँ। त्यस आधारमा चाहिँ भोलिका दिनमा अहिले जति पनि हामीले पूर्वाधारका कामहरू चाहिँ हाम्रो शंखरापुर नगरपालिकामा हामीले एउटा दीर्घकालीन स्रोत पनि भिलेज प्लान पनि अगाडि बढिसकेर बनाइ पनि सकेका कारणले गर्दाखेरि पर्यटन र कृषि समितिको मूल आधार सांस्कृतिक विकास स्थानीय सरकार भनेर एउटा चाहिँ शंखरापुर नगरपालिका यो स्थानीय चाहिँ सांस्कृतिक चाहिँ विविधतायुक्त चाहिँ धार्मिक र पर्यावरणको चाहिँ धनी पनि नगरपालिका भएको कारणले गर्दाखेरि शंखरापुर नगरपालिका सांस्कृतिक नगर हो भनेर चाहिँ हामी घोषणा पनि गरिसकेका छौँ। त्यसमै आधारमा टेकेर अब हामीले विभिन्न चाहिँ हामीले अवधारणाहरू बनाएर एउटा चाहिँ मिनी नेपाल चाहिँ शंखरापुर नगरपालिकामा हुनसक्छ भन्ने आधारमा हामीले चाहिँ हाम्रो कार्यक्रम अगाडि अब आउने आर्थिक वर्षदेखि अगाडि बढ्न सुरु गरेका छौँ। त्यसकै आधारमा धेरै कुराहरू तपाईँहरूको बिचमा आएको छ, धेरै कामहरू हामीले अगाडि बढाएका छौँ। यो वर्ष अब हामीले चाहिँ शंखरापुर नगरपालिका आफ्नो भवन चाहिँ हामीले बनाउन लिएका छौँ। सकिने हामीले अब यो बस पार्क चाहिँ एउटा शिलान्यास गर्ने भन्ने सोच यसै वर्ष गर्ने भनेर गरेका छौँ। अर्को हामी उत्पादनको क्षेत्र जुन खालको यो कोभिड-19लाई जोडेर जुन खालको उत्पादनको क्षेत्र र आय आर्जन र विदेशबाट आएका चाहिँ हाम्रा चाहिँ दाजुभाइ दिदीबहिनीलाई पनि उनीहरूलाई पनि चाहिँ कसरी चाहिँ जोड्ने भन्ने सवालमा अब एउटा कृषि बजार चाहिन्छ भन्ने आधारमा हामीले शंखरापुर नगरपालिकाको वडा 9 मा कृषि बजार सहित गरेर जाने त्यो सँगसँगै एउटा चाहिँ हामीले यो चुनौतीको अवसरमा पनि शंखरापुर नगरपालिकाको तहसित पनि सञ्चालन गरेर जाने भन्ने आधारमा हामीले तय गरेका छौँ। त्यही आधारमा हामीले अब यो चाहिँ अहिले पर्यटनका क्षेत्रहरू पूर्वाधारका क्षेत्रहरू र लैङ्गिक समानताका कुराहरूदेखि लिएर सबै कुरा चाहिँ निक्लेर अझ त्यसमा पनि सबभन्दा ठुलो कुरो भनेको सुशासनका कुराहरू र दुरुस्त र दुरुस्त कसरी बनाउन सकिन्छ र त्यसमा चाहिँ बढी चाहिँ केन्द्रित चाहिँ हामी भएका छौँ। योभन्दा अगाडि के समस्याहरू हाम्रो शंखरापुर नगरपालिकामा पर्याप्त जनशक्तिहरू नभएको कारणले गर्दाखेरि जुन खालका चाहिँ कामहरू छिटो छरिटो र चाहिँ दिन सकेका थियौँ अलिक ढिलाछुट्टी भएको थियो। अब आउने आर्थिक वर्षदेखि त्यो चाहिँ अब चाहिँ हामीले छिटो छरिटो र जनताका चाहिँ बिचका कामहरू चाहिँ हामीले लिएर जानुपर्छ भन्ने आधारमा आज चाहिँ हामीले चाहिँ यो चाहिँ राखेका छौँ। त्यसमा जस पत्रकार साथीहरू आएर शंखरापुर नगरपालिकाको आज पत्रकार समूहमा आएर हामीले गर्न खोजेको चाहिँ हाम्रो आर्थिक वर्षका बजेट मार्फत के गर्न खोजिरहेका छौँ भन्ने कुराहरू राख्ने अवसर हामीले पायौँ। त्यसको लागि सबै पत्रकार साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। भूकम्पमा चाहिँ काठमाडौँ उपत्यका निकै क्षति भएको क्षेत्र पर्छ साथीहरू, त्यसमा चाहिँ त्यो पूर्वाधार चाहिँ कस्तो छ, कति बने, कति बाँकी छ?
यो भूकम्पमा सबभन्दा बढी प्रभावित काठमाडौँमा सबभन्दा प्रभावित क्षेत्र चाहिँ शङ्करपुर नगरपालिका नै हो। त्यसमा चाहिँ अहिले लगभग हामीले चाहिँ 70% हाम्रो अहिले पुनर्निर्माण कामहरू अगाडि बढेको छ र त्यसमा पनि अझ सबभन्दा भनिदिनु चाहिँ बढी भने हाम्रो शङ्करपुर नगरपालिका हाम्रो साँको पुरानो बस्ती त्यो पुरानो बस्ती पुरानै अवस्थामा चाहिँ हामीले निर्माण गर्नुपर्छ र पुरानै चाहिँ हाम्रो सांस्कृतिक स्तरको विकास गर्नुपर्छ भनेर हामीले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणसँग हामीले नियमित सम्पर्क र चाहिँ हामीले त्यहाँको चाहिँ सहयोगको लागि हामीले अपिल गऱ्यौँ। त्यो आधारमा शङ्करपुर नगरपालिकामा यसै आर्थिक वर्षदेखि चाहिँ त्यहाँका चाहिँ अब चाहिँ विकासका कामहरू अगाडि बढाउनलाई रु 40 करोड पनि यसपालि चाहिँ प्रस्तावित भएको छ। त्यसै गरी हामी पुनर्निर्माणमा हाम्रा यहाँका मठ मन्दिरदेखि लिएर पुराना बस्तीदेखि लिएर र हाम्रा निजी आवश्यकहरू चाहिँ बनाउनमा हामीले प्रायोरिटी दिएरै अगाडि बढेका छौँ। यसमा चाहिँ कतिको सहज छ? जस्तै त्यो माग गर्दाखेरि प्राधिकरणसँग एकदम अलिकति डिमान्डमा अलिकति समस्या छ कि अथवा सहजै रूपमा उहाँले स्वीकार्नु भएको चाहिँ कस्तो छ त्यो अवस्थाहरू? बजेट त निकै फ्रिज हुँदैछ तपाईँ पुनर्निर्माणको कुरामा जस्तै यहाँहरूको समन्वयमा कतिको सहजता छ? जस्तै यहाँहरूले कति यो बनाउने भनेर चाहिँ बनाएकोलाई चाहिँ उहाँहरूले सहजै स्वीकार गर्नुभएको छ कि अथवा चाहिँ अलिक झमेला छ कि कस्तो छ काम गर्दाखेरिको? पहिला सुरुमा अलिकति असहज परिस्थिति थियो। 72 सालको भूकम्पपछि एउटा प्राधिकरण पनि बनेको थिएन, कुनै पनि अब त्यो कुनै मापदण्ड बनेको थिएन, आचार संहिता बनेको थिएन अनि उनीहरूले त्यो जनशक्ति पनि प्रोभाइड गर्न सकेको थिएन। त्यो अवस्थामा चाहिँ अलिकति पछि नै रह्यो। त्यसपछि अलिकति प्राधिकरण बनेर अगाडि बढिसकेपछि पनि अलिकति किन भन्दाखेरि हाम्रो ठाउँ भनेको एकदमै यो चाहिँ काठमाडौँको कडाई भन्छौँ त्यो नाङ्गेबारी पत्थरलाई त्यहाँका मानिसहरू यहाँसम्म आएर चाहिँ त्यो नक्सा पास गर्नुपर्ने विभिन्न मापदण्डले गर्दाखेरि नक्सा पास गर्न नसक्ने अनि एउटा नक्सा पास गर्नलाई उनीहरू चाहिँ महिनौँ दिन धाउनुपर्ने अवस्था पनि हामीले देख्यौँ। त्यो अवस्था देखिसकेपछि हामीले पुनर्निर्माणको चाहिँ अब त्यो सिएलपिआई चाहिँ केन्द्रीय चाहिँ आयोजनाको चाहिँ कार्य छ त्यसमा हामी सम्पर्क गऱ्यौँ र अनि त्यसपछि हामी प्रत्येक वडामा चाहिँ हामीले एउटा कन्सल्टेन्ट पनि नियुक्ति गरेर एउटा वडामा 2000 नक्सा बनाइदिए र नक्सा पास त्यहाँबाट बनाएर पठाउने चाहिँ अवस्था पनि सिर्जना गऱ्यौँ। त्यस्तै गर्दाखेरि सुरुमा अप्ठ्यारो पछि चाहिँ प्रत्येक वडाबाट चाहिँ त्यो नक्सा पास गर्ने कुराहरू हामीले ल्याइसकेपछि सहज ढङ्गले अगाडि बढ्ने काम चाहिँ बढाएको छ। जस्तो यो भौतिक पूर्वाधारको क्षेत्रमा चाहिँ सडक सञ्जाललाई आधार मानेर हेर्दा कतिपय ठाउँमा चाहिँ अन्तिममा यो आर्थिक वर्षको अन्तिममा चाहिँ निर्माणका कामहरू सुरु गर्ने बाटो पिचका कामहरू सुरु गर्ने गरिन्छ। कतिपय ठाउँमा बजेट पनि फ्रिज भएको छ। अब यहाँको नगरपालिकामा चाहिँ के छ, के भइरहेछ? अब यो नगरपालिका चाहिँ अभाव चाहिँ जो नगरपालिका हो सकेसम्म यहाँको चाहिँ कुनै पनि बजेट चाहिँ फ्रिज नहोस् र समयमै काम सम्पन्न गर्न सकियोस् भनेर हामीले एउटा क्राइटेरिया बनाएको छौँ, त्यो समय तालिका बनाएको छौँ। त्यस आधारमा अधिकांश कामहरू हामीले गर्न सफल भएका छौँ र केही चाहिँ अब बजेटहरूको सवाल के हुन्छ भन्दाखेरि अब यो चैत वैशाखतिर पठाउने कामहरू गरिन्छ। त्यो चैत वैशाखमा पठाएका योजनाहरू चाहिँ हामीले विभिन्न केन्द्र मार्फत जाँदाखेरि अनि यो चाहिँ हेर्दाखेरि मान्छेले चाहिँ असारमा अन्तिममा गरे जस्तो देखिन्छ। त्यो अवस्था चाहिँ अब 2-4वटा योजना देखिएको छ तर अधिकांश योजना चाहिँ हामी समयमै चाहिँ काम चाहिँ सम्पन्न गर्ने फरफार गर्ने काम चाहिँ अगाडि बढाएका छौँ। एउटा थपे यहाँले चाहिँ सांस्कृतिक सहर बनाउने अनि यो मिनी नेपाल बनाउने भनेर चाहिँ कस्तो हो त्यो मिनी नेपाल कस्तो राख्ने त्यो बारे अलिकति बताउनु न। अब यो शङ्करपुर नगरपालिका चाहिँ एउटा धार्मिक क्षेत्र र यो चाहिँ पुरानो बस्ती चाहिँ पनि भएको एउटा 33 साल पुरानो चाहिँ शङ्करपुर नगरपालिकाको नाम रहेको चाहिँ प्रमाण सहित भएको नगरपालिका पनि भएको कारणले गर्दाखेरि अब त्यसपछि अब यो भिरकुटी र सञ्चन गम्फोको चाहिँ विवाह यही चाहिँ स्वयंवर भएर गएको भन्ने तथ्याङ्क सहित हामीसँग भएको कारणले गर्दाखेरि एउटा अनि त्यो अर्को चाहिँ सबभन्दा बढी चाहिँ महिनाको चाहिँ लामो मेला लाग्ने मेला कहाँ छ भन्दाखेरि यो साइलेन्टमा छ। महिनाको चाहिँ अब चाहिँ 1 महिना चाहिँ लामो मेला लागिन्छ, चाहिँ लाखौँ चाहिँ आउनुहुन्छ। त्यसले गर्दाखेरि एउटा धार्मिक केन्द्रहरू अर्को एउटा त्यसपछि भनेको यहाँको चाहिँ अवस्था भनेको यहाँको चाहिँ मौसम हेर्ने पनि 3टा मौसम छ। साँगुको छुट्टै छ, जर्सीमा गइसकेपछि त्यहाँ चाहिँ हिमालय दृश्यहरू देखेर चाहिँ त्यहाँ चाहिँ छुट्टै छ। अनि उता पटारो नाङ्गे जाने हो भने हामी बिहिबारे धान त्यस्तो खालको वेदर पनि त्यही साँगोभित्र छ। त्यसले गर्दाखेरि अब केही त्यहाँ विज्ञहरूसँग हाम्रो सम्पर्क भएको छ, सम्बन्धी भएको छ। उहाँहरूले चाहिँ यहाँको कला संस्कृति सबै चाहिँ देखेर
अन्य कला संस्कृति किन नजोड्ने? यहाँ देशभरिका चाहिँ धेरै जनजाति भएको ठाउँ हो, धेरै वेशभूषा चाहिँ लगाएका ठाउँ हुन्, धेरै बाजागाजा भएको ठाउँ हुन्, धेरै त्यस्ता चाहिँ धेरै कल्चरहरू भएको ठाउँ भएको कारणले गर्दा कि सबै कुराहरू साँगोभित्र चाहिँ आएर चाहिँ आउँदाखेरि त्यो नेपालभरिका चाहिँ त्यस्ता चाहिँ अब जाति जनजातिहरू वेशभूषा बाजागाजा कला संस्कृति त्यस्ता कुराहरू चाहिँ सबै चाहिँ देख्न पाउने गर्न सकिन्छ। त्यो आधारमा अगाडि बढ्नुपर्छ भन्ने आधारमा के कुराहरू चाहिँ हामीले छलफल गऱ्यौँ। त्यो आधारमा चाहिँ केही यहाँ अहिले देख्न पनि पाइने हेर्न पनि पाइने थप चाहिँ हामीले केही चाहिँ निर्माण गरेर जान सक्यौँ भने त्यो चाहिँ यो सांस्कृतिक सहर नगरपालिका हुनसक्छ भन्ने आधारमा चाहिँ हामीले घोषणा पनि गऱ्यौँ। त्यही आधारमा हामीले अहिले त्यो अनुसारको चाहिँ प्रस्तावहरू तयार गरेर अगाडि बढेका छौँ। हजुर मेयर साहब, कतिपय एङ्गलमा तपाईँहरूको भाषण भनौँ अथवा कुरा चाहिँ कोरोनाप्रति गम्भीर हुन्छ। यद्यपि बजेटमा हेर्दा स्वास्थ्य क्षेत्रमा त्यति धेरै अब 1,35,00,000 छुट्याइएको रहेछ। कोरोनाको सङ्क्रमण जसरी महामारी फैलिरहेको छ विदेशमा, नेपालमा पनि त्यही स्थिति आयो, यो नगरपालिकामा पनि त्यस्तै भयो भने कसरी पुर्याउनुहुन्छ? र सँगसँगै आगामी आर्थिक वर्षमा तपाईँहरूले चाहिँ 82 करोडको आगामी आर्थिक वर्षको कुल आय भन्नुभएको छ। यो महामारी यस्तै कारणले तपाईँहरूलाई उठाउन कतिको सहज छ? जनताहरू चाहिँ फेरि नगरपालिका अथवा स्थानीय सरकार आएर करमाथि कर थुपार्यो भन्ने खालको होइन, एउटा खोला तर्न पनि कर अथवा धारो प्रयोग गर्न पनि कर, यस्ता खालका यावत कुराहरू आइरहेका छन्। तपाईँहरूले यत्रो उठाउन कति चुनौती छ र कोरोनाप्रति कतिको बजेट संवेदनशील भएको देख्नुहुन्छ? यो बारेमा हामी एकदमै संवेदनशील छौँ। त्यसले गर्दाखेरि हामीले यो कोरोनाको स्वरमा चाहिँ अब अगाडि बढ्दाखेरि हामी सुरुदेखि एकदमै सचेत भएरै लाग्यौँ। यहाँ एवारनेसका कार्यक्रमदेखि लिएर होइन, अब त्यो जुन खालको चाहिँ साबुन पानीले हात धुने कुरादेखि मास्क लगाउने कुरा, सेनिटाइजरको कुरादेखि लिएर डिस्टिफिकेसन चाहिँ छर्ने कुरादेखि लिएर हामीले नियमित चाहिँ माइकिङ गरेर तपाईँहरू घरमै सुरक्षित हुनुहोस्, बाहिर ननिस्किनुहोस्, हामी यो सोसियल डिस्टेन्स कायम गर्नुपर्छ भन्ने आधारमा हामीले एकदमै नियमित रूपमा चाहिँ लिएर गयौँ। त्यसले गर्दाखेरि अहिलेसम्म हामी सुरक्षित नै रहन सकेका छौँ। त्यो आधारमा हामीले चाहिँ मैले चाहिँ यो शङ्करापुर नगरपालिका एउटा आन्तरिक रूपले कमी नगरपालिका हो। हामी स्वास्थ्य क्षेत्रमा संवेदनशील छौँ। त्यसले गर्दा हामीले हामी डाटाहरूलाई चाहिँ यसपालि आह्वान पनि गऱ्यौँ। आह्वान गर्दाखेरि लगभग तपाईँदेखि चाहिँ अहिले चाहिँ लिएको चाहिँ हामीले देखाउँ लगभग हाम्रो 36 लगभग सबै गर्दाखेरि 45-46 लाख रुपियाँ पैसाहरू हामीले उठायौँ र हामीले एकदमै मित्रता चाहिँ सबैमा खर्च गरेर पनि हाम्रो 47 लाख रुपियाँ खर्च गरेर सकेसम्म शङ्करापुर नगरपालिका आफ्नो बजेट चाहिँ कमै खर्च गरौँ र त्यस्ता डाटाहरूको चाहिँ संरक्षण गर्नुपर्छ भन्ने आधारमा हामी डाटाको सोध्यौँ। त्यो आधारमा सफल पनि भएका छौँ र अब अहिले जुन खालको बजेट मिलेको त्यही भएर मैले चाहिँ भने यो बारेमा हामीले अब आफ्नै हस्पिटल चाहिँ छ। अहिलेसम्म हाम्रो शङ्करापुर नगर हस्पिटल छैन। अहिले सामान्य चाहिँ बिरामी आए पनि कुनै पनि हस्पिटलले जाँचिएको छैन। त्यो अवस्थामा आफ्नै हस्पिटल चाहिन्छ भनेर एउटा नगर हस्पिटल अल्टरनेटिभ पनि अगाडि बढेका छौँ। भने अर्को जुन खालको चाहिँ अहिले महामारीको अवस्था त्यति सिजन पनि नभएको त्यस्तो अवस्था आयो भने त चाहिँ हामीले अहिले जुन खालको पूर्वाधारको बजेटहरू चाहिँ राखेका छौँ। हामी त्यो कटौती गरेर पनि, किनभने सबभन्दा ठुलो भनेको मानिसको जीवनै ठुलो हो, उनीहरूलाई सुरक्षित गर्ने काम ठुलो हो। हामी पहिला चाहिँ स्वास्थ्यमै लाग्छौँ, त्यो कोरोनाबाट बचाउनै लाग्छौँ र केही गरी त्यो सङ्क्रमण बढ्दै गयो भने हामी पूर्वाधारको चाहिँ विकासका बजेटमा लगाएर त्यो काममा चाहिँ हामी त्यो लगाउँछौँ। अनि यसमा चाहिँ हामीले एउटा क्वारेन्टाइनको पनि हामीले चाहिँ अब चाहिँ पनि राखेका छौँ। अब शङ्करापुर नगरपालिकामा एउटा चाहिँ बाल क्षेत्र नेपालले एउटा राम्रो क्वारेन्टाइन काठमाडौँभरिको राम्रो चाहिँ क्वारेन्टाइन एटेच बाथरुम सहित होइन, होटेलको सुविधा सहितको चाहिँ पलङहरू सबै त्यही आधारमा चाहिँ क्वारेन्टाइनको पनि ल्याएर राहतको पनि राखेर नगर हस्पिटलसँग गरेर हामीले त्यसमा चाहिँ टास्क फोर्सहरू पनि बनाएको छौँ। नियमित भेटघाट बाहिरबाट मान्छेहरू भट्टाबाट आइरहेको छ, हामीले नियमित चाहिँ हामी दिने कामहरू गरेका छौँ। नियमित उनीहरूलाई चाहिँ अब चुनौती भनेको बाहिरबाट मान्छे आउने चाहिँ हाम्रा चाहिँ अब जुन खालका दाजुभाइ दिदीबहिनीहरूलाई कसरी सुरक्षित राख्ने हो, उनीहरूलाई सुरक्षित राख्न सक्यौँ भने हामी शङ्करापुर नगरपालिका यो चाहिँ यो कोभिड-19बाट चाहिँ पुरै चाहिँ मुक्त हुन सक्छौँ भन्ने चाहिँ यो चाहिँ हामी अभियानका साथै हामी चाहिँ सबै हामी टिमै सबै जनप्रतिनिधिहरू चाहिँ हामी लागिरहेका छौँ। नमस्कार सबैमा। यो गएको 10 गतेको नगर परिषदमा शङ्करापुर नगरपालिकामा चाहिँ यो कोरोना सङ्क्रमित चाहिँ कोही नभएको भन्ने जानकारी आएको थियो। तर हिजो मात्र शङ्करापुर 8मा कोरोना पोजिटिभ देखियो भन्ने कुराहरू व्यापक रूपमा आइरहेको छ।
यसबारेमा पनि थप प्रकाश पारिदिनु होला। र अर्को एउटा मेयर साहबको लागि चाहिँ नयाँ गाडी सुविधाको रूपमा नयाँ गाडी किन्ने भन्ने प्रस्ताव आएको, उक्त प्रस्ताव पनि तपाईँले अस्वीकार गरेको भन्ने कुराहरू पनि बाहिर बजारमा व्यापक रूपमा कुराहरू आइरहेको छ। यसबारेमा पनि स्पष्ट पारिदिनु होला। र अर्को कुरा, यो साँखु तपाईँको अहिले प्रस्तुत गरेको उमा चाहिँ यो साँखु चाबेल सडकको अब हाम्रो इन्द्रायणीदेखि साँखुसम्म र यो साँखुबाट जर्सिङ पौवासम्मको बाटोको हालत एकदम नाजुक रहेको छ। यसबारेमा अब यसको बारेमा नगरपालिकाले कस्तो योजना बनाएको छ, यो कुराहरू पनि स्पष्ट रूपमा राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु। धन्यवाद। यो अस्ति 10 गतेसम्म मैले बोल्दाखेरि अहिलेसम्म शङ्खरापुर नगरपालिकामा चाहिँ कोरोना भेटिएको छैन। त्यति बेलासम्म सफल भएका थियौँ भनेको त्यो बोलेकै दिनुभयो ठ्याक्कै बेलुका चाहिँ अब शङ्खरापुरमा चाहिँ मैले बोल्यो अब चाहिँ अब जानुपर्छ कि भनेर जानुपर्छ कि भने जस्तै चाहिँ आएको जस्तो देखियो। र अब एकजना चाहिँ हाम्रो 5 वर्षको चाहिँ अब बच्चा घरैभित्र बस्ने अनि दायाँ बायाँ मात्रै त्यो खेलेर हिँड्ने, त्यस्तो चाहिँ अब कसैबाट चाहिँ सङ्क्रमित भएको अहिलेसम्म हामीले पत्ता लगाउन सकेका छैनौँ। त्यसको आधारमा बस्ने घर यो मतदाता नआउने चाहिँ शङ्खरापुरमा बस्ने चाहिँ कायेश्वरी मनन नगरपालिकाको 1 नम्बर वडामा बस्नुहुन्छ। त्यो साँधमा छुट्याएको छ, वारिपात जस्तै छ। त्यसले गर्दाखेरि सीमा त्यो बच्चा चाहिँ हाम्रै बच्चा हुन्। अहिले हामीले चाहिँ बिहान हामी वडा आएछ लगाएर हामी पनि त्यहाँ पनि पुग्यौँ र त्यो कन्ट्याक्ट ट्रेसिङको पनि हामीले हिजो कतिजनाले गर्ने भन्ने आधारमा चाहिँ अहिले लगभग 27 जनालाई चाहिँ अब त्यहाँ उसको बच्चासँग चाहिँ अलिक हेर्नु भएको भन्ने आधारमा आज सबैको चाहिँ उनीहरूलाई पिसिआर गराउने काम पनि अहिले अहिलेसम्म जानकारी अनुसारले सबैलाई पिसिआर पनि हामी गरिसक्यौँ। त्यो अनुसारको चाहिँ आधारमा मलाई चाहिँ विश्वास छ सबैको नेगेटिभै आउनेछ। र बच्चाको पनि हामीले उसको चाहिँ स्वास्थ्य पनि जानकारी दिएका छौँ। अहिले ठ्याक्कै उसको चाहिँ अब 100 डिग्रीभन्दा कम चाहिँ उसको जो सुधार उन्मुख छ भन्ने जानकारी पनि हामीले प्राप्त गरेका छौँ। त्यो बारेमा अब एकजना देखियो सकेसम्म पछिल्लो तर्फमा नदेखियोस् भन्ने मैले चाहिँ कामना पनि गर्न चाहन्छु। अनि अर्को कुरो गाडीको कुरो गर्नुभयो, मैले गाडी अस्वीकार गरेको होइन, आवश्यक थियो। किन भन्दाखेरि हाम्रो चाहिँ भौगोलिक दृष्टिकोणले हेऱ्यो भने साह्रै चाहिँ दूरदराज हाम्रो पटाब नाङ्ले बारी नजानुपर्छ र गाडी हामीले त दुईवटा गाडी त हामीले बाहिर चाहिँ नेपाल सरकारको सहयोगमा हामी लियौँ। पुरानो गाडी टमाल त्यहाँ प्रयोग गर्नु पऱ्यो भने किन हामीसँग स्रोत थिएन। र जुन खालको हामी दौडधुप हामी मेयर उपमेयर हामी सबै चाहिँ हाम्रो कार्यक्रम सबै दौडधुप गर्नुको अवस्थामा एउटा गाडी चाहिँ अब साह्रै चाहिँ मेयर साहबलाई गाह्रो हो, यो गाडी चाहिँ आवश्यक छ भनेर रकम चाहिँ विनियोजित गर्नुभएको थियो। त्यो आधा मैले थाहा पाइसकेपछि केही दिनमा त्यो अस्ति पनि बोल्ने त्यो कुरो चाहिँ अब चालु खर्चमा उहाँले राख्नु भएको छ। अनि त्यसपछि मैले चाहिँ मलाई त्यो जो दिनभरि नै फुलचुक्री लाग्यो। अहिले यति बेला चाहिँ जुन खालको एउटा कोरोनाको चाहिँ प्रभावित अवस्था छ। अनि अर्को कुरो भनेको हामी राजनीतिक एउटा सामाजिक मान्छे पनि, म जुन बेला त्यहाँ नाङ्लेबारीमा हामी नियमित जान्छौँ त्यहाँको मान्छे त्यो चौकी भन्ज्याङदेखि यो दर्शन पौवादेखि उनीहरूको चाहिँ लास्ट चाहिँ उनीहरूको त्यो फड्केश्वरको चाहिँ इन्द्रावतीसम्म बोकेर जानुपर्ने छ। लगभग 6 घन्टा 7 घन्टा बोकेर जानुपर्ने। र अब पहिला अब त्यो मलाई जाँदा सबैलाई चाहिँ सँगसँगै जाने चाहिँ समय मान्छे जाने समय क्रममा अहिले चाहिँ अब समय क्रममा के हुँदै आयो भन्दाखेरि लास्ट बोक्ने मात्रै हुँदैन, अरू सबै मोटरसाइकल दौडिने र अब समय क्रममा बिस्तारै त्यो लास्ट बोक्ने मान्छे पनि नहोला भन्ने अवस्था चाहिँ आएको थियो। त्यहाँको चाहिँ डिमान्ड पनि चाहना पनि एउटा चाहिँ सब वाहन एउटा भइदियो हुन्थ्यो हामीलाई भन्ने कुरो उहाँहरूको चाहना डिमान्ड पनि थियो। त्यो आधारमा मैले चाहिँ यो बेलामा यो चाहिँ गाडी लिनुभन्दा त्यहाँका मानिसहरूलाई चाहिँ यो पनि यस्तो पर्याप्त छ जहाँ पनि पाउँछौँ, सब वाहन हामी पाउँदैनौँ। त्यसको लागि ठुलो चाहिँ राति एउटा चाहिँ राहतै हुनसक्छ भन्ने आधारमा मैले गाडी चलाउनुभन्दा त्यो सब वाहनै लिँदा ठिक हुन्छ। तर त्यो चाहिँ सब वाहन चाहिँ त्यहाँ नाङ्लेबारीको लागि मात्र होइन, बढी त्यहाँको लागि हो। त्यसो चाहिँ मानिस भनेको सधैँ मरिरहनु पनि होइन, त्यो चाहिँ हप्ताको 1जना 2जना जस्तो हुन्छ। तर आवश्यकता पर्दाखेरि हामी सबै चाहिँ हाम्रो चाहिँ नगरपालिकाभरि नै त्यो चाहिँ सब वाहन पनि आवश्यक छ भन्ने ठानेर
हामीले मैले चाहिँ त्यो दिन चाहिँ अब घोषणा गरेको हुँ। त्यसले गर्दाखेरि ठ्याक्कै त्यसलाई चाहिँ गाडी अस्वीकार गरेर म सब बाँधलाई दिएको भन्ने चाहिँ होइन, आवश्यकता चाहिँ महसुस गरेर त्यसरी चाहिँ अहिले चाहिँ गाडी नचलाउँ, त्यो अनुसारले चाहिँ यता चाहिँ जाउँ भन्ने आधारमा चाहिँ मैले चाहिँ सम्बोधन गरेँ। सडकको यो बाँकी चिज सडकको चाहिँ मैले भने अब गत सालको जस्तो अवस्था थियो अहिले पनि त्यस्तै अवस्था छ। चाबेलदेखि साङ्खु सडकमा हामीले एकदमै निरन्तर हामीले चाहिँ जवाब दिएका छौँ र केही सुधार उन्मुक्त छ शङ्करापुर नगरपालिका खण्डमा। तर यो चाहिँ अलिकति चाहिँ यो कोरोना कालले पनि ढिला भयो। यसपालि सडक विस्तार आयोजनाले जेठसम्म सडक बनाएर हस्तान्तरण गर्ने भन्ने कुराकानी भनेको थियो। तर यो कोरोना कारणले बिचमा पनि मैले फलो गर्दाखेरि पनि त्यही काम गर्न सुरु आउँदाखेरि पनि त्यहाँका जनसमुदायहरूले काम गर्ने थिए। यो चाहिँ किन भन्दाखेरि कोरोनाको चाहिँ को चाहिँ मानिसहरू बाहिरबाट आइदिनु भएको छ, आएका छन्। त्यसले गर्दा हामी चाहिँ त्यो सङ्क्रमित हुन सक्छ, त्यसले हामी काम गर्न दिएनौँ भन्ने कुरा कारणले गर्दाखेरि आएका मान्छेहरूले पनि फिर्ता पठाउनु पर्ने अवस्था पनि आयो। त्यसले गर्दा त्यो पनि एउटा कोरोना कारणले हो। अब चाहिँ अब यो चाहिँ विकास निर्माणलाई चाहिँ अहिले चाहिँ अब नेपाल सरकारले पनि अब चाहिँ यो चाहिँ सोसियल डिस्टेन्स कायम गरेर चाहिँ कामहरू अगाडि बढ्नु भन्ने आधारमा चाहिँ हामीले चाहिँ फलो गर्ने कामहरू भएको छौँ। अलिकति सुधार पनि भएको छ। सबै अब छिट्टै हामी यो वर्षपछि यो बाटो सम्पन्न गर्ने गतिमा लाग्छौँ। अर्को कुरो यो साँखुदेखिको चाहिँ फटेचो सडकको कुरा पनि तपाईँले निकाल्नुभयो। मैले अस्ति पनि बोलेको थिएँ। अहिले अस्ति मात्रै यो 7 गते हामी लाग्दै 7 गतेको मन्त्री परिषदको निर्णयले यो 18 मन्त्रीको मन्त्री निर्णयले साँखु यो दक्षिणपुरदेखि यो नाङ्गेबारी फटेश्वर बाहुनीपाटीसम्म बहुवर्षीय ठेक्कामा चाहिँ जानको लागि बजेट निश्चित गरेको भनेको चाहिँ अहिले चाहिँ आइसकेको छ। धेरै प्रक्रियाहरू त्यो पार गर्न टाइम लाग्यो। त्यसलाई आएको एउटा चाहिँ अब हाम्रो त्यो चाहिँ दुर्गम ठाउँको एउटा चाहिँ सडक बनिएको भन्ने कुरा हामी आश्वस्त हुने अवस्था बनेको छ र ठेक्का पनि यो साल 20 करोडको ठेक्का लगाएर पनि अगाडि बढिसकेका छ। अर्को सडकमा महत्त्वपूर्ण सडक भनेको यो साँखु बजोरी यो अनि घुमाटो डाँडा कप्तेरी चौकी भन्ज्याङ धारापानी कटा लगभग 35 किलोमिटर बाटो हुन्छ र त्यसमा चाहिँ एउटा निर्वाचन क्षेत्र एउटा सामरिक सडक रहने सडक चाहिँ प्रस्तावको आधारमा हाम्रो चाहिँ पूर्व प्रधानमन्त्री चाहिँ यस क्षेत्रका सांसद पनि माधव नेपालले चाहिँ त्यो सडकलाई प्रस्तावित गर्नुभएको छ र त्यसको हामीसँग यताको पनि डिपिआर तयार भएको, धारापानी कटा पुण्यश्वरको पनि डिपिआर तयार भएको कारणले गर्दाखेरि हामी यो वर्ष नै त्यो चाहिँ हामी सडकमा चाहिँ हामी अब बहुवर्षीय ठेक्कामा अगाडि बढ्नेछौँ। र अर्को महत्त्वपूर्ण सडक भनेको साँखुदेखि फटेश्वरसम्मको सडक यो चाहिँ त्यति बेला यो पूर्णकालमा चाहिँ निर्माण भएको बाटो यो त्यति बेला यो साँखु यो मेलम्ची यो खानेपानी आयोजनासँग त्यो सामानहरू लान चाहिँ कटुकटु हुनसक्छ भनेर त्यति बेला बनेको सडक हो। त्यति बेला सडक चाहिँ अलिकति अब यो चाहिँ वटा सिटको चाहिँ प्रविधिले सडक बन्यो। त्यो चाहिँ अब कति चाहिँ यसको चाहिँ यहाँ यो सडकमा कति यातायात चल्छ भन्ने त्यो सोच बनाइएन। त्यसले गर्दा त्यो बनेको सडक चाहिँ 1-2 वर्षमै ध्वस्त हुन फलो गरेका छौँ र त्यो सडक चाहिँ नेपाल सरकारले आफ्नै मातहतको सडक बनेको छैन र त्यो नबनाएर हामी छोडाएर बग्न सक्दैनौँ भनेर यसै पटक हामी निर्वाचन क्षेत्र अन्तर्गतको पैसा मारण नेपालको चाहिँ अन्तर्गत पैसा 3 करोड पैसा यहाँ चाहिँ हामीले राखेर अहिले अगाडि बढाएका छौँ। अहिले त्यो साँखु बजारसम्मको हामी ढोकामुख भन्छौँ, हामी मार्ग ढोकामुख त्यहाँसम्म तालपत्र हुनेछ। अब त्यसपछि त्यो चाहिँ बाँकी 17 किलोमिटर सडक निर्माणको लागि प्रस्तावहरू एउटा चाहिँ दुईवटा कुरा अगाडि बढाएका छौँ। एउटा सडक बोर्ड मार्फत डिआइएफ गर्न सकिन्छ कि पुनर्निर्माण गर्न सकिन्छ या राजमार्ग सडक अन्तर्गत बनाउन सकिन्छ भन्ने बारेमा छलफल गरेका छौँ। यो अब यो एउटा बाटो चाहिँ हामीले चाहिँ पुनर्निर्माण गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। विश्वास छ यो अब आउने आर्थिक वर्षमा नै यो साँखु फटेचो सडक पनि चाहिँ निर्माण हुनेछ। महत्त्वपूर्ण सडकहरू यो अघि जुन खालको चाहिँ हामीले साँखु नगरको सडकको खाल भइसकेका छ। यता जर्सिङबाट एउटा बन्दैछ, एउटा लामो चाहिँ बाटो भनेको एउटा चाहिँ हामीले साँखुदेखि अब धारापानी कता पुण्यश्वरसम्म बाटो चल्दैछ भने एउटा बाटो बनाउनुपर्छ लागिरहेको छौँ। ती सँगसँगै शङ्करापुर नगरपालिकामा अधिकांश धेरै सडकहरू रहेका छन्। त्यो सडकमा हामीले एउटा चाहिँ टिकाउ खालको चाहिँ सडक बन्नुपर्छ भन्ने आग्रह गरेका छौँ। चाहिँ अब सामान्य न्यूनतम भन्ने हो भने वर्षको चाहिँ सबै चाहिँ हामीले चाहिँ सडक जोड्ने हो भने चाहिँ हामीले 4 देखि 5 किलोमिटर बाटो चाहिँ सबैसँग ढलानको काम पनि बढाएको छौँ।
हामी जोड्ने हो भने अहिले अब हामी मात्र आएको चाहिँ कायका जोड्ने हो भने लगभग 20 किलोमिटर चाहिँ जति चाहिँ हामीले सडकको ढलान चाहिँ काम गर्छौँ। यसै वर्ष 500 किलोमिटर बाटो ढलान पनि हुँदैछ। हामीले त्यस्ता ढलान हामी किनभने भौगोलिकको चाहिँ अवस्था पनि पहाडी भाग भएको कारणले गर्दाखेरि हामीले चाहिँ ढलानको काम पनि जति सडक रकम छ त्यो रकम चाहिँ अलिकति चाहिँ टिकाउ खालको सडक बनोस् भनेर हामीले ढलानको काम पनि सबै ठाउँमा 18 ठाउँमा चाहिँ बनाएर जाने काम पनि गरेका छौँ। यो अहिले फेरि म एउटा दुइटा जोड्न चाहेँ। यो साँखु जुन बजारभित्र अहिलेसम्म पनि यो यहाँका जनताले चाहिँ यो भूकम्पको पैसा जस किस्ता लिन सकेको छैन। यस बारेमा पनि जनताको धेरै गुनासो छ। यो सम्पदा बस्तीको कारणले अब लिन सकेको चाहिँ छैन, त्यहाँ जनताको चाहिँ गुनासो छ भने। अर्को एउटा यो हामीले चाहिँ अब यो कोरोनाले गर्दाखेरि अब अर्थतन्त्र ओह्रालो लागेको बेलामा अहिले कृषिमा चाहिँ उत्पादनलाई जोड दिने भन्ने कुरा अब सङ्घीय सरकारले पनि ल्याएको छ। यसै गरी अब नगरपालिकाले पनि आफ्नो समृद्धिको आधार नै कृषि र पर्यटनले लिएको छ। तर जुन तपाईँले यो प्रस्तुत गर्नुभएको चाहिँ कृषिको कार्यक्रम चाहिँ पर्याप्त छ जस्तो तपाईँलाई लाग्छ? यो साँखु बजारको जुन किस्ता पाएका छन् भन्ने कुराहरू चाहिँ अब चाहिँ अलिकति त्यहाँ अर्थात परिस्थिति छन्। त्यहाँ केही चाहिँ सोभासी जग्गाहरू र केही चाहिँ त्यो बेनिसाका चाहिँ जग्गाहरू भएको कारणले गर्दाखेरि यहाँबाट चाहिँ अब पाउनुपर्ने चाहिँ यो पुनर्निर्माण किस्ताहरू पाइरहेका छैनन् र त्यसमा चाहिँ हामीले त्यस्ता चाहिँ पुनर्निर्माण त्यस्ता बनेका घरहरूलाई मौलिकता झर्किने नेवारी कल्चर झर्किने घरहरूलाई 1 लाख चाहिँ हामीले इन्सेन्टिभ पनि दिने गरेका छौँ। त्यो पैसा पनि पाइरहेको छैन। त्यो कारण भनेको त्यही चाहिँ प्रमाण नभएको कारणले गर्दाखेरि उसको चाहिँ प्रमाण पेश गर्न कारण चाहिँ पाइएको छैन। र यसैले चाहिँ हामीले गएको चाहिँ यो चाहिँ निष्ठा कार्यक्रम हामी समाज गरेको। अब उसको चाहिँ सोभासी घर उसको चाहिँ केही चाहिँ अब चाहिँ अस्थायी निसाहरू तिनीहरू चाहिँ छ भने त्यसमा आधारमा टेकेर हामीले चाहिँ अब किस्ता चाहिँ अब चाहिँ अभिलेखीकरण गरेर नै हामीले चाहिँ किस्ता पनि लिइदिने र शङ्करपुर नगरपालिकाले चाहिँ त्यसलाई चाहिँ 1 लाख रुपियाँ दिएर जाने भन्ने कुरा चाहिँ यो नीतिको कारणले अलमले हो। त्यसलाई चाहिँ हामीले नीतिबाट प्रस्तुत गर्ने काम चाहिँ हामीले गरेका छौँ। अर्को अब कृषि त अब आवश्यक छ। कृषिमा भएको स्थितिमा हामीलाई सबभन्दा बढी शङ्करपुर नगरपालिका यो टोटल जग्गामा चाहिँ जमिनमा चाहिँ 20% मात्रै यो घरहरू बनेको होला। अब 80% जग्गाहरू अझै खाली छ। त्यसले गर्दाखेरि हामीले यहाँ सिँचाइ सुविधादेखि सबै कुरा कृषिमै जानुपर्छ भन्ने आधारमा त्यो प्याकेजको रूपमा चाहिँ हामीले तय गरेका छौँ। त्यसमा चाहिँ हामी साझेदारीमा जान्छौँ। चाहिँ कृषक र हामी साझेदारी जान्छौँ। अनि अर्को कुरो भनेको यसमा चाहिँ हामी तपाईँलाई 1 करोड 67 कति देख्नुभयो। त्योभन्दा बाहेक पनि नेपाल सरकारले चाहिँ प्रस्ताव गरेको केही सरसर योजना पनि छ। अनि अर्को कुरो भनेको शङ्करपुर नगरपालिकामा आलु जुन पनि चाहिँ कायम भएको कारणले गर्दाखेरि उसको बजेट पनि थप 3-4 करोड हुन्छ उसको। त्यसले आलु जुनको पनि सहयोग लिएर सशर्त हाम्रो चाहिँ अब शङ्करपुर नगरपालिका आन्तरिकले हामीले चाहिँ पर्याप्त बजेट चाहिँ हामीले चाहिँ अगाडि बढाएका छौँ। त्यसले गर्दाखेरि यहाँ चाहिँ खरिददेखि पनि आलु जुन कायम भएको कारणले गर्दाखेरि हामीले त्यहाँका चाहिँ व्यवसायीकरण गर्नेदेखि लिएर यान्त्रिकरणका सहयोगदेखि सबै कुराहरू हामी एउटा चाहिँ परियोजना मार्फत चाहिँ हामीले सहयोग गरेर अगाडि चाहिँ बढ्न सक्ने अवस्था चाहिँ भएको छ। त्यो आधारमा अगाडि बढ्छ। यो स्मार्ट सिटीको कुरा आइरहेको छ। यससँगै चाहिँ तपाईँहरूको यो परिसरबाट यो प्लटिङ खुल्ला गरेको भन्ने पनि यहाँ बजारमा चाहिँ व्यापक रूपमा हल्ला आएको छ। यसबारेमा पनि थप प्रश्न पार्नु होला। 5 रोपनीसम्म चाहिँ टोक्रा गर्न पाउने भन्ने कुरा चाहिँ आइरहेछ। यसमा चाहिँ के हो? यसमा चाहिँ स्मार्ट सिटीको स्वभावमा चाहिँ अब अब नेपाल सरकारको त्यो बजेटमै यसमा यो चाहिँ अब 3वटा सहरहरूलाई चाहिँ अगाडि बढाउने भनेर बजेटमा आएको। त्यसमध्ये शङ्करपुर नगरपालिकाभित्र पनि एउटा चाहिँ यो बाटोभन्दा मुनि 1 लाख रुपियाँको चाहिँ आइरहेको छ। त्यो अहिले मन्त्री परिषदमा चाहिँ अब चाहिँ निर्णय भएर आइसकेपछि त्यो लागु हुनेछ भन्ने कुरा छ। अहिलेसम्म स्मार्ट सिटी त्यो चाहिँ उपत्यका विकास प्राधिकरणले त्यो जग्गा किताकाट र भवनहरू बनाउनलाई अहिलेसम्म चाहिँ खुला गरेको छैन।
अर्को कुरो भनेको अब नगरपालिकाले आफैले पनि 5 देखि 20 रुपियाँसम्म चाहिँ प्लानिङ गर्न चाहिँ छुट्टी दिन सक्छ भन्ने कुरा चाहिँ आइएको छ। त्यसमा अलिकति केही अब ऐनहरू चाहिँ अलिकति अब चाहिँ बनेर नआएको कारणले गर्दाखेरि पनि हामीले अहिलेसम्म पनि त्यो चाहिँ किताबकाल गर्न खुल्ला भयो भन्ने आधार चाहिँ हामीले दिन सकेका थियौँ। जुन कुरो बाहिर आएको छ त्यो चाहिँ निराधार हो भन्नु पर्यो। धन्यवाद। For more updates, subscribe our channel, click the show link and enjoy the video.